हेलो साथीहरू, नमस्कार हजुरहरूलाई है। स्वागत छ मेरो च्यानलमा। घरिघरि च्यानल बनाउन सक्दिनँ, नानी सानो छ, बनाउनु त मन लाग्छ तर के गर्नु, टाइमै पाउँदिनँ। आज चाहिँ मेरो घरबाट इन्डियाबाट धेरै धेरै सामानहरू पठाइदिएको रहेछ। लेट्स मलाई के पठाइदिएछ अनबक्सिङसँगै गरौँ न है। ल अब सुरुवात गरौँ नि। पहिला चाहिँ यहाँ हेर्नुहोस्, मेरो हस्बेन्डको लागि एउटा यो कुर्ती पठाइदिएको रहेछ होइन। सर्टल क्लियर पठाइदिएको रहेछ, फुपूहरूले पठाइदिनु भएको छ। कुर्ती रहेछ, हेर्नुहोस् त कुर्ती कस्तो राम्रो होइन कुर्ती हस्बेन्डको। अनि मेरो छोरीको लेहेङ्गा, यहाँ हेर्नुहोस् लेहेङ्गा हेर्नुहोस्, मेरो भाउजूले पठाइदिएको लेहेङ्गा। त्यसमाथि कस्तो राम्रो छैन लेहेङ्गा, वाउ। अनि त्यसको दुपट्टा, सँगै दुपट्टा पनि ब्युटिफुल। अनि नो बेबी, डोन्ट कम बेबी। अनि त्यस पछाडि यसो कान्छी माइजूले पठाइदिनु भएको जामा रहेछ है। जामा हेर्नुहोस्, कटनको, प्योर कटनको जामा पठाइदिन्छ। बाबा उता जानुभयो, उता जाऊ। यो पनि कटनको जामा होइन, भाउजूले पठाइदिनु भएको। अनि देन आफ्टर दिस इज द भेरी भेरी नाइस वान। यु सी जुत्ती कस्तो राम्रो छ होइन, हेर्नुहोस् त क्लोजअपबाट हेर्नुहोस्। जुत्ती मलाई साह्रै मनपर्छ। इन्डियन टच, नेपाली टच सबै मलाई साह्रै मनपर्छ। के गर्नु, हङकङमा बसे पनि म सबै इन्डियाको प्रडक्ट चलाउँछु, नेपालको प्रडक्ट चलाउँछु। मान्छेले भन्छ ल फरेनमा बसेर फरेनको चिज चलाउँछ, म त फरेनको चिज केही पनि चलाउँदैन। नाउ यो मेरो फुपूले मलाई साडी पठाइदिनु भएको, थ्याङ्क यू फुपू। त्यहाँ साडी पठाइदिनु भएको। यहाँ यो के साडी भन्छ त मलाई थाहा छैन, तर मलाई यो कलर साह्रै मनपर्छ भनेर फुपूले पठाइदिनु भएको। साह्रै राम्रो छ नि होइन। ओके, अनि मेरो फुपूले यो पनि मेरो अर्को फुपूले पठाइदिनु भएको कुर्ता, ल्याइदिनु भएको कुर्ता इन्डियाबाट। कस्तो राम्रो छ होइन यो कुर्ता। एन्ड देन यो चाहिँ सुरुवाल रहेछ, पैजामा रहेछ, भेरी नाइस होइन। अनि त्यसको दुपट्टा यो कटनको हो दुपट्टा, हेर्नुहोस् त। अनि देन आफ्टर कति क्युटहरू त यहाँ, के भन्छ यसलाई, सरारा अरे, सरारा, कति क्युट सरारा हेर्नु त। ओ माई गड, सरारा सरारा कति राम्रो छ नि। पालो यो सँगसँगै सानो क्युटी पाइ हेयर ब्यान्ड पनि रहेछ। के भन्छ हेर। अनि सबभन्दा राम्रो मेरो फुपूले यो पठाइदिनु भएछ, के अरे के भन्छ, यी गणेश भगवान्को, गणेश र लक्ष्मीको लागि पठाइदिनु भएको थियो। यो चाहिँ यहाँ हङकङमा एकदम पाउँदैन, त्यही भएर चाहिँ मैले चाहिँ त्यो सिलगढीबाट मगाएको, बिचरा फुपूले ल्याइदिनु भएछ। थ्याङ्क यू फुपू। यहाँ गणेश भगवान्को पनि क्युटी क्युटीवाले। अनि देन आफ्टर माला, साथसाथ माला, क्लोजअपमा हेर्नुहोस्, माला क्युट माला। यहाँ गणेश भगवान्को यल्लो कलरको पनि छ, यहाँ लक्ष्मी माताको पनि छ। एन्ड देन यो चाहिँ मैले इन्डियाबाट मगाएको हो, यो चाहिँ मैले आफै मगाएको हो, हेर्नुहोस् त राम्रो छ नि होइन। यहाँनिर पार्टी साटी भइबस्छ, त्यही भएर मैले चाहिँ यो गरेर आएको। कति राम्रो दुपट्टा होइन, वा दुपट्टा हेर्नुहोस् कति राम्रो होइन। यहाँ मेरो काकीले पठाइदिनु भएको यो तुलसीको, मलाई एकदम मनपर्छ। तुलसीको अर्ग्यानिक ग्रिन टी मलाई एकदमै मनपर्छ। सो काकीले पठाइदिनु, थ्याङ्क यू काकी। भाउजूहरूलाई पनि थ्याङ्क यू सबैलाई। अनि यो के रहेछ भने हेर्दैछु, यो चाहिँ हो तुलसीको बिउ, तुलसीको बिउ, वा भेरी नाइस, भेरी नाइस। तुलसीको बिउ यहाँ रहेछ। ओके, देन छुर्पी, छुर्पी हेर्नुहोस् त, छुर्पी, दार्जिलिङको छुर्पी। यो के रहेछ,
यहाँ पनि रहेछ ए, यो के आयो त कसको लुगा आएछ हौ यो त हाम्रो होइन अरूको होला यो मेरो छोरीको त हुँदै होइन पठाइदिएको भए हुन्थ्यो खै हेरौँ कस्तो हुन्छ है हेर्नुहोस् त यो पनि राम्रो छ अनि मेरो बिच गल्लीको भुजा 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 लड्डु हल्दीरामको लड्डु यहाँ हेर्नुहोस् त हल्दीरामको लड्डु अनि यहाँ छुर्पी पनि रहेछ यो छुर्पी चाहिँ कसरी खानु होला कसरी काट्नु होला भनेर सोच्दैछु म के हेर्नुहोस् त सो आजलाई यति नै हो खानेकुरामा यो लड्डु र यो मेरो चाहिँ बेस्ट सबभन्दा स्पेसल बिचकल्लीको भुजा साह्रै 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 मिठो हुन्छ त्यही भएर म एकदम खुसी भइरहेको छु थ्याङ्क यू सबैलाई इन्डियाबाट पठाइदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद है ल यसैको साथ सानो मिनी ब्लग चाहिँ यही पनि समाप्त गर्छु फेरि भेटौँला नयाँ ब्लगको साथमा कोसिस गर्छु एभ्रिडे बनाउनु तर कोसिस गरेर मात्रै हुँदैन नानीले गर्दा केही गर्नु पाउँदैन मेरो बच्चा एकदम सानो छ बदमास पनि छ त्यही भएर अलिक गर्नु सक्दैन अब अलिक पछि अलिक ठुलो भएपछि सँगै बनाउँला हाम्रो आमा छोरी सो बाई टेक केयर अनि प्लिज लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला थ्याङ्क यू बाई